Namaste, welcome to my YouTube channel Sabin Shrestha Vlog. आज फेरि म मोटो ब्लग गर्दै छु थम्बनेल हेरेर थाहा पाउनु भयो होला म कुन बाइकमा छु बबाल बाइक छ अब मैले प्लान के गरेको छु भने म त्यस्तो रिभ्यू दिन चाहिँ मलाई आउँदैन म खासै जान्दिन पनि मैले जे जति जानेको छु जस्तो जानेको छु त्यसरी नै दिउँ कि भन्ने चाहिँ प्लान गरेको है आज चाहिँ अपाचे 310 बाइक रेड कलरमा चलाएको छु 312.2 को चाहिँ सीसी रहेछ अनि यसको माइलेज सिटीमा 30-32 देखिनको हारहारीमा रहेछ हैन अनि यो कति केजी भन्ने चाहिँ तपाईहरु आफै अनुमान लाउनुस् यार लास्ट हेभी छ अनि आज पानी पर्ला जस्तो पनि छ शनिबारको दिन छोटो मिठो ब्लग एउटा रिंगरोड राइड लिउँ भनेर चाहिँ पिकअप बबाल छ अनि मेरो सँगै राकेश अनि मेरो साथी पनि छ मेरो पछाडी छ हैन अनि अस्तिको पुरानो ब्लग हेर्नु भएको छ अनि उसको मैले बाइक चाहिँ चलाएको थिए बबाल त्यो पनि बबालै थियो अहिले चाहिँ हामी बालुवा टार पुरानो भाटबटीमा आइपुग्यौँ होइन यसको फ्युल क्यापेसिटी चाहिँ त्यही 10-12 मेरो विचारमा 11 हुनुपर्छ होइन अगाडि डिस्प्लेको हो है त्यति हो मैले जानेको रिभ्यू होइन बाकी चलाइसकेपछि चाहिँ के कस्तो अनुभव भयो मलाई त्यो चाहिँ म भिडियोको लास्टमा भन्छु अहिले चाहिँ राइडको मजा लिउँ शनिबारको दिन चाहिँ खासै जामहरू हुँदैन नयाँ रेस्टुरेन्ट ओपनिङ हुँदै रहेछ लकडाउन खोलिसकेपछि चाहिँ प्राय सबै चिजहरू चाहिँ खुल्दैछ अब कोरोना छ भन्ने के कसरी छ भन्ने यार अब सोसल डिस्टेन्स भन्छ होइन अब मुख खोलेर चाहिँ के भन्नु है खोलिदिन्छ भाले भएन अब आमसभा रे जनसभा रे महामेला रे ल मान्छेहरूमा चाहिँ कसरी त्यहाँ चाहिँ सोसल डिस्टेन्स भयो नो मास्क होइन अब मान्छेसँग चाहिँ एउटा ग्रुप नबनाउनु भन्छ त्यहाँ चाहिँ पुरै भेला आमसभा रे अब त्यसलाई कसरी लिनुहुन्छ तपाईँले होइन लिनुहोस् बाँकीले जे जे मलाई लाग्छ त्यसरी सोध्नुहोस् बाले भएन हाम्रो केपीबा बस्ती घर प्रधानमन्त्री बस्ती निवास तर यो बाइक चाहिँ काठमाडौँ बाहिर जाँदाखेरि हाइवेमा चाहिँ बबाल मजा आउँछ जस्तो लाग्यो कसैलाई जग्गा सग्गा किन्नु छ भने भन्नुहोस् है आठ आना रहेछ यहाँ राकेश राम्रोसँग सन्तर बस् है अहिले फेरि म एक्लै बोलिरहेको हुन्छु अरे भाइ चाहिँ कता हो कता फेरि आजको प्लान चाहिँ हाम्रो दुईजनाको बाइकमा चाहिँ राइड गर्ने थियो होइन उसको बाइकमा हल्का केही प्रब्लम भएकोले चाहिँ फ्युलले गर्दा चाहिँ बाइकमा प्रब्लम आयो सो त्यही भएर चाहिँ हामीले चाहिँ प्लान हल्का चेन्ज गरेर एउटै बाइकमा रिङ रोड एक रुम लिउँ त भनेर चाहिँ निस्केको हो तपाईँहरू पनि गाडीमा होस् बाइकमा होस् पेट्रोल या डिजल हाल्दाखेरि राम्रो पेट्रोल पम्पमा चाहिँ हाल्नुहोस् नत्र भने चाहिँ इन्जिनमा प्रब्लम पर्न सक्छ है तर चिसो भयो यार टिचिङ हस्पिटल यो गोप्रोको माइक चाहिँ अलिकति झुर रहेछ झुर परेछ है फेरि माइक मात्र के
त्यै भएर पनि अलि क्वालिटी चाहिँ राम्रो नआउन सक्छ सेफ राइड हैन जथाभावी चाहिँ ओभरटेक नगर्नु होला हुन त मैले पनि गरे भक्कर त्यसरी चाहिँ नगर्नु होला त्यसरी नसिक्नु होला सुरुमा चलाउँदाखेरि चाहिँ अलिकति हेभी भए जस्तै हैन अलिकति अप्ठ्यारो भए जस्तै भएको थियो मलाई तर एकछिन चलाइसकेपछि चाहिँ इजी लाग्यो मलाई चाहिँ यसको बजार मूल्य चाहिँ मेरो विचारमा चाहिँ 8 लाख चाहन्छु नि होला है त्यो तपाईँहरूले गुगल गरिसकेपछि थाहा पाइहाल्नुहुन्छ किनकि मैले एक्चुअल चाहिँ मैले किन भनेन भने अब अलिकति चिने जानेको हो भने चाहिँ डिस्काउन्ट दिन्छ नि त त्यही भएर चाहिँ मैले यसको एक्चुअल प्राइस चाहिँ तपाईँहरू गुगलमा सर्च गर्नुभयो भने चाहिँ मार्केट प्राइस चाहिँ बुझ्नु सक्नुहुन्छ बाँकी त अलि ज्याक लगाएर डिस्काउन्ट लिनुहुन सक्नुहुन्छ तपाईँले शनिबारको दिन पनि जाम यार हाम्रो प्लान चाहिँ यहाँबाट चाहिँ बालाजु हुँदै स्वयम्भू हुँदै कलङ्कीबाट निस्केर बल्खु निस्केर अनि कालीमाटी हुँदै ब्याक टु होम है त्यही भएर छोटो भ्लग भनेको मैले डिफ्रेन्ट डिफ्रेन्ट बाइकको मोटो भ्लग बनाउने प्रयास गरिरहेको छु आज मैले अपाचेको 310 चलाएँ अस्ति मैले मलेसियन बाइक चलाएँ होइन आफ्नै एउटा 150 बाइक पनि छ पल अनि सिबिजेट पनि छ पुरानो स्कुटी पनि छ स्कुटीको पनि म बनाउँछु एन्ड देन अब म बुलेटको पनि बनाउँछु है तपाईँलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला माया गरिदिनुहुन्छ अनि आशा पनि लिएको छु सब्सक्राइब गर्नुभएको मान्छेलाई धन्यवाद र नगर्नु भएको मान्छे र भिडियो हेरिराख्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला यो फ्री छ र सँगैको एउटा घन्टा पनि छ त्यसलाई पनि हानेर बजाइदिनु होला जसकारण चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले सबैभन्दा पहिला नोटिफिकेसन थाहा पाउनु हुनेछ तर बवाल चाहिँ बवाल मजा आइरहेछ यार राइड गर्न यो चोकमा चाहिँ जहिले जाम हुन्छ क्या यहाँ त बस लाग्ने भएर हो कि जाम चाहिँ हुन्छ यो अलि स्पिडमा कुदाएर चाहिँ अलि सो अफ गर्नु मन छैन होइन त्यही भएर चाहिँ आनन्दले 30-40-50 को स्पिडमा हिँडिरहेको छु अर्को कुरा कुदाउने ठाउँ पनि यहाँ भेटिरहेको छैन क्रस एक्स पनि मैले चलाएको छु मेरो भिडियोहरू तपाईँले हेर्नुभयो भने क्रस एक्स पनि छ त्यहाँ है यहाँको पुल हटाएको होइन अनि कसले के पुल लेखिरहेको थियो यार के बिजनेसलाई असर पऱ्यो भनेर लेखिरहेको थियो यार यो फलामहरू कबाडीको भावमा बेच्यो भने अर्को पुल बन्छ होला बनाउँदैन लु फेरि यहाँ के भयो किने के चाहिँ भइरहेको छ है तिन सय 12.2 सिसीको अगाडि डिस्ब्रेक छ 11 लिटरको ट्याङ्की छ सिटीभित्र 33 किलोमिटर समथिङ डिपेन्ड्स तपाईँले कसरी चलाउनुहुन्छ माइलेज दिन्छ बाँकी अब मिलाएर हेर्नु होला बुझ्नु होला किन्नु होला तर मेरो लागि चाहिँ बेस्ट लाग्यो मैले बाइक चाहिँ स्टार्ट गरेको चाहिँ तपाईँलाई याद छ कि छैन हिरो पुज भन्ने चाहिँ बाइकबाट स्टार्ट गरेको त्यसपछि सफायर भन्ने बजाजको स्कुटी चलाएँ त्यसपछि सिबिजेट चलाएँ पुरानो त्यसपछि पल्सर चलाएँ 150 त्यसपछि बुलेट चलाएँ है त्यसपछि अब यस्तै यस्तै हो चलाउनु त थुप्रै चलाएँ आफ्नो भनेको चाहिँ त्यो हो बुलेट अनि चाहिँ बेचेँ होइन अहिले चाहिँ अब फेरि बुलेटमा एउटा मोटो भ्लग बनाउने प्रयास गरिरहेको छु
Welcome back to my YouTube channel, Sabin Shrestha Vlog. Alisam the Babal Mozaira, sir. I'm calling you Pugnalayum. Only this was Bolku, Bolku, they can say Kalimati, Kalimat, they can take you, take you, they can come up for free. Maniki Tete, some of the Hunsa, Tedinjal Samokolai, Aze, here they go Nola. तर मज्जाले कुदाउन चाहिँ पाएको छैन है मैले यो खास भन्ने हो भने चाहिँ जानु जानु जेब्रा क्रसिङ मा चाहिँ प्राथमिकता दिउँ है अरुलाई दिनु पर्छ अनि मेरो युट्युब च्यानल लाई पनि सपोर्ट गर्दिनु होला मैले थुप्रेको मोटो ब्लग हेरिरा छु हैन अ उहाँहरुसँग पनि मैले केही कुराहरु सिकिरा छु सो यो हैन कि मै जान्ने मै सुन्ने हैन कि मैले थुप्रेको नाम मेन्सन गर्नु पर्दा चाहिँ अब थुप्रै जना हुनुहुन्छ हैन अनि त्यही भएर मेन्सन नगरौ मैले थुप्रै जनासँग चाहिँ सिकेको छु है मोटो ब्लग गर्नलाई चाहिँ अ जस्तै लेडी ब्लगर हुनुहुन्छ हैन अरु हुनुहुन्छ पोखराको हुनुहुन्छ चितवनको हुनुहुन्छ झापातिरको हुनुहुन्छ काठमाडौँको हुनुहुन्छ उहाँहरुसँग पनि मैले केही कुरा सिकेको छु अब चाहिँ हामी कलङ्केको सुरुङ तिर छिरम यहाँनिर चाहिँ हल्का स्पिड बढाउन मिल्ने रहेछ यार चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् चीन मात्र हैन कि सबैसँग होस् दामी चीसो चाहिँ भयो तर बाले भएन कलङ्की बाटो चाहिँ अब हामी पास भयौं तपाईहरुलाई यो मेरो ब्लगहरु कस्तो लाग्छ हैन प्लिज कमेन्ट गर्दिनु होला फेसबुकमा या इन्स्टामा पनि डाइरेक्ट डीएम गर्न सक्नु हुनेछ मेरो फेसबुक name ma chai sabin double a b i n shrestha cha instagram pani sabin cha ma yo video ko chhau ma screenshot halinchu jas karan te tapai le malai facebook gare insta ma khojna sajilo hos yo bike chalauna eti maja aayo ke haina aba hami balkhu dekhina haina saddo bato bata chai tya sam pugera chai ghar janchau यस्तरी कुदाउनु पाए पो मजा आउँछ त यार बल्ल पो मजा आयो त बाइक चलाउन तपाईँहरू बाइक कुदाउँदाखेरि चाहिँ यसरी बिचबिचमा मान्छेहरू आइरहेको हुन्छ होइन यो कुरा चाहिँ एकदमै ध्यान पुऱ्याउनुहोस् है अल्ली आफ्नै देखिन्छ क्या फेरि यत्रो सरकारले जेब्रा क्रसिङ राखिदिएको छ तरै पनि बिचबाट त फुत्त फुत्त निस्किन्छ त्यही भएर यो कुराहरूमा चाहिँ एकदम तपाईँहरू ध्यान पुऱ्याउनुहोस् तपाईँ हाम्रो लागि नै हो अब चाहिँ हामी घर फर्किने विचार गरिरहेको छौँ होइन किनकि पानी पर्न लाग्यो थोरै अगाडि चाहिँ एक दुई थोपा चाहिँ पानी परेको महसुस गरेँ सो हामी अब चाहिँ हामीसँग रेनकोट पनि त्यस्तो केही छैन प्रोटेक्सनहरू केही छैन सो हामी चाहिँ यहाँबाट यहाँ जाउँ होइन हामी चाहिँ घर फर्किन्छौँ हँ एकान्त कुना एकान्त कुना पुग्यौँ तर हामी दुईजना छौँ एकान्त कोही छैन हामी यत्रो मान्छे छ कसरी एकान्त हुन्छ के भन्यो यहाँ छेउ पुच्छर केही मिल्दैन फेरि मैले भनेको माघमा चिसो भयो नि यहाँबाट पाटन हुँदै अब हामी घर जान्छौँ यसरी बिना मास्क हिँडिरहेछ सोसल डिस्टेन्स छैन आमसभा भइरहेछ जुलुस भइरहेछ
आज मैले मेरो मेलबर्नको साथीसँग कुरा गरेको आजदेखि एक हप्ताको लागि चाहिँ लकडाउन भएको छ अरे युकेमा लकडाउन छ भने त्यहाँ चाहिँ त्यस्तो भइरहेको छ हाम्रो नेपाल चाहिँ खतरै हो नि वीर गोर्खालीको छोरो भन्थे हो नै रहेछ दामी दामी चेकिङ परेर चाहिँ हाम्रो ब्लुबुक खोज्यो भने चाहिँ तनाव चाहिँ तनावै हुन्छ होइन तर होप नपर्ला तर पर्न सक्छ किनभने अगाडि यसो हेलमेटमा गोप्रो राखेर हिँडेको मान्छेहरू बाइक मोडिफाई गरेर चाहिँ मोटोभ्लग बनाउँछ भने उहाँहरूको छाप छ होइन अनि 100% बाइकमा केही मोडिफाई गरे कि भनेर चाहिँ रोक्न चाहिँ सक्छ है फर स्योर है यो चाहिँ अनि यो चाहिँ साइकलको ट्र्याक हो यसको पनि मैले छुट्टै एउटा ब्लग बनाएको छु पाटनमा आइपुग्यौँ लाभिङ मल पहिला यसको पुरानो नाम चाहिँ विशाल बजार थियो है त्यो नचलिसकेपछि लाभिङ मल बनाएको रे राकेश नामसँग साँच्चै भेरी मा फुत्तु उडिराख्ला त फेरि झरिराख्ला भने के टाइम टाइममा अलिक खाली रोडमा चाहिँ स्पिड कतिसम्म जान्छ भनेर त्यो पनि हेऱ्यो हो अनि रमाइलो भइरहेको छ अहिलेसम्म फुल रिङ रोड घुम्छु भनेको तर पानी पर्न लाग्यो जस्तो देखेर चाहिँ हामी चाहिँ फर्क्यौँ होइन पानी चाहिँ पर्छ जस्तो लाग्छ तर चिसो पनि भयो मैले ज्याकेट पनि हाफ ज्याकेटमा लगाएको छु होइन अनि यो बाटोले गर्दा मेरो आवाज अलिक झ्यारझ्यार झ्यारझ्यार आइरहेको छ त्यस्तै हो अनि मेरो माइक पनि राम्रो चाहिँ छैन अहिले माइक पनि मगाएको छु मैले गोप्रोको एड्याप्टर चाहिँ बल्ल बल्ल पाएँ यसको माइक पनि राम्रो ओरिजिनलै मगाएको छु त्यसपछि साउन्ड पनि क्लियर आउँछ होला अनि जस जसले मेरो मोटो भ्लग हेर्नु भएको छ मोटो भ्लगरहरूले आफ्नै दाइ भाइ सम्झेर यसो सपोर्ट गरिदिनु होला है अरू त के भन्नु मिलाएर होइन म पर्फेक्ट चाहिँ भएको छुइनँ म त्यही भन्छु जिरोदेखि स्टार्ट गरिरहेको छु मैले चाहिँ सो सपोर्ट गरिदिनु हुन्छ भने चाहिँ यहाँ लिएको छु यता जाउँ है यता जाउँ न्यु रोडबाट केही नजाने कुरालाई चाहिँ सोध्नु सिक्नु नराम्रो कुरा चाहिँ होइन है मैले सिक्दैछु यसमा 100% 5% सिक्दैछु अब आउँदैन त आउँदैन सिक्नु त पाइन्छ नि होइन अब फिल्म खेलिसकेका हिरो भनौँ न हिरो यति पनि गर्न आउँदैन यसरी पनि बोल्न आउँदैन भने तपाईँले भन्नुहुन्छ भने म त्यसलाई केही पनि माइन्ड गर्दिनँ किनकि मुभीहरूतिर स्क्रिप्ट हेरेर प्र्याक्टिस गरेर हामी गर्छौँ होइन सो यो चाहिँ नेचुरल निस्किन्छ है नजाने कुरा सिक्नलाई नराम्रो मान्दिनँ म केही कमी कमजोरी छ भने प्लिज कमेन्ट गरेर चाहिँ भनिदिनु होला काठमाडौँ मलाई आइपुग्न लाग्यौँ हामी शनिबारको दिन पनि यस्तो जाम छ यार यो चाहिँ धरहरा यो चाहिँ धरहरा अबको दुई तिन मिनटमा चाहिँ म घर पुग्छु होला होइन सो आजको भ्लग चाहिँ म अब यहीँतिर एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच जसले फुल भिडियो हेर्नुभयो सपोर्ट गर्नुभयो सब्सक्राइब गर्नुभयो नगरेको हरले पनि गरिदिनुहुन्छ भने आशा लिएको छु बाई बाई अरू के भन्नु र भोलि 14 फेब सबैलाई आइलिभ भन्नु होला